आँखाले देखेका सबै कुराहरू देखे जस्तै नहुँदा रहेछन् भन्ने कुरा यति बेला रोल्पा जिल्लाको सुलीचौर मिजिङकी 24 वर्षीय मिनु परिवारको भाइरल बनेको भिडियो र उनको जीवन कहानीले छर्लङ्ग पारिदिएको छ। दिवस भएको 1 महिना 15 दिनमै बिहे गर्नु भइसकेको थियो उनले। अब छोराको मुख नि हेर्नु भएन, छोडिदिएँ मैले। अब जे गरेर भए पनि पाल्न सकौँला होइन, सकिहाल्ला, मैले खाँदा खाला, मैले लाउँदा लाउला भन्नेलाई छोडिदिएँ मैले। जियो चर्छ भन्नु पनि केही माग्नु। सामाजिक सञ्जाल टिकटकमा एकजना महिलाले सानो बाबुलाई सल्ले कम्मरमा बाँधेर बाइक कुदाइरहेको भिडियो एकाएक भाइरल बनेपछि उनको चर्चा निकै चुलियो। भिडियो हेरेका धेरैले धेरै किसिमका प्रतिक्रिया दिए। कसैले उनको रहर भने त कसैले कहर, तर भिडियो हेरेका मध्ये धेरैले मिनुलाई साहसी महिला भन्दै सम्बोधन गरे। साहसी हिम्मत गर्नु नै मेरो बाटो त दिवस भयो बिहे भइसक्यो। उहाँलाई हाम्रो मतलब छैन नि त, हामी दिवस भएदेखि जे जसो भयो नि हामी आफ्नो खर्च टारिरहन्छौँ। रोल्पा जिल्लाको पहाडी घुम्ती बाटोमा सानो बाबुलाई सल्ले कम्मरमा बाँधेर पल्सर 220 हुइकाउनु उनको बाध्यता रहेछ। श्रीमानसँग डिभोर्स भएपछि माइतीमा बस्दै आएकी मिनुले सानो छोरालाई हरेक दिन यसरी नै सल्ले कम्मरमा बाँधेर स्कुल पुर्याउँदै रहेछिन् अनि आफू काममा जाँदै रहेछिन्। रहर पनि होइन है, बाध्यतामै हो बाइक चलाउनु चाहिँ। म बाबुलाई गाडीमा ल्याउने लग्ने गर्थे, ल्याउने लग्ने गर्दाखेरि कहिले टाइममा नपुगिने अनि कहिले ढिला हुने भएर उहाँले चाहिँ बाबुको लागि दिनुभएको हो त्यो बाइक चाहिँ। बाबु सधैँ जाँदा आउँदा सुत्ने गर्छ, त्यही भएर बोक्छु पछाडि। सल्ले बाँध्नुहुन्छ नि हजुर पछाडि, बाइक त्यो कुदाउनुहुन्छ पछाडि बाँध्नुहुन्छ, त्यो चाहिँ किन बाँध्नुहुन्छ? पछाडि चाहिँ ऊ आउँदा जाँदा नै सुत्छ, सुतिहाल्छ बस बाइकमा बस्न बसे नै सुतिहाल्छ ऊ, अनि म पछाडि बोक्ने गर्छु। 19 वर्षको कलिलो उमेरमा विवाह गरेकी मेनुको 5 वर्ष बित्दा नबित्दै श्रीमानसँग डिभोर्स भइसकेको छ। भर्खरै 4 वर्ष पुग्दै गरेको छोरा विकल्पको सुन्दर भविष्यको जिम्मेवारी आफ्नै काँधमा बोकेर समाजसँग लड्दै भिड्दै अघि बढिरहेकी साहसी महिला मिनुको मनै रुवाउने र धेरैलाई सन्देश दिने भिडियो तपाईँहरूमाझ राख्दैछौँ। नमस्ते। नमस्ते। हजुरको नाम भन्नुहोस्। मेरो नाम मिनु परियार। अनि बाबुलाई काखमा राख्नु भएको छ, बाबुको नाम भनिदिनुहोस् त। नमस्ते। हजुरको नाम के हो? तिम्रो नाम के हो? बाबुको नाम बाबुको विकल्प परियार। विकल्प परियार हजुर। तपाईँ चाहिँ एउटा साहसी महिला भनेर यति बेला धेरैजनाले चर्चा गरिराख्नु भएको छ, तपाईँको चर्चा परिचर्चा चुलिएको छ एउटा बाइकमा, त्यो पनि त्यति हेभी लाग्ने बाइक, एउटा सामान्य पुरुषलाई पनि चलाउन अलिक अप्ठ्यारो लाग्ने बाइक, हुन त महिला पुरुष बराबर नै हो तर पनि त्यो हेभी लाग्ने बाइक कुदाउनुहुन्छ, त्यो सँगै चाहिँ पिठ्यूमा सल्ले बाँधेर एउटा सानो बच्चालाई दौडाइराख्नु भएको हुन्छ, त्यसले गर्दाखेरि यतिलाई धेरैजनाको मन पनि छोयो। धेरैजनाले त्यो भिडियो हेरेर धेरै खालको कमेन्ट पनि गर्नुभयो, कतिजनाले त आफू रोको कुराहरू पनि गर्नुभयो। खास के हो यो, किन बाइक चलाउनुहुन्छ, बाबुलाई त्यसरी किन बोक्नुहुन्छ? अब बाइक रहर पनि होइन है, बाध्यतामै हो बाइक चलाउनु चाहिँ। म बाबुलाई गाडीमा ल्याउने लग्ने गर्थेँ,
ल्याउने लग्ने गर्दाखेरि कहिले टाइममा नपुगिने अनि कहिले ढिला हुने भएर उहाँले चाहिँ बाबुको लागि दिनुभएको हो त्यो बाइक चाहिँ. बाबु सधैँ जाँदा आउँदा सुत्ने गर्छ त्यही भएर बोक्छु पछाडि. सलले बाँध्नुहुन्छ नि पछाडि? हजुर पछाडि. बाइक त्यो कुदाउनुहुन्छ पछाडि बाँध्नुहुन्छ, त्यो चाहिँ किन बाँध्नुहुन्छ? पछाडि चाहिँ ऊ आउँदा जाँदा नै सुत्छ, सुतिहाल्छ बस बाइकमा बस्न बसे नै सुतिहाल्छ ऊ. अनि म पछाडि बोक्ने गर्छु. बाबु लड्छ भनेर तपाईँले? बाबु लड्छ भनेर अनि डर लाग्छ मलाई पनि, अनि त्यही भएर बोक्छु. भनेपछि बाबुलाई चाहिँ माथि गाउँबाट तल बजारमा स्कुल पुऱ्याउनुहुन्छ? हजुर. बाबु नर्सरीमा छ अहिले. अनि बाइक त्यसरी चलाउनुहुन्छ, त्यो हो कारण चाहिँ बाइक. हजुर. अब अहिले चाहिँ टिकटक पनि बनाउनुहुन्छ नि? बाबुको बाबु चाहिँ कति वर्षको हुनुहुन्छ? बाबु 4 वर्षको भयो. 4 वर्षको. हजुर. कतिमा पढ्नुहुन्छ? नर्सरीमा. नर्सरीमा. हजुर. अहिले घरमा को को हुनुहुन्छ, को को बस्नुहुन्छ? घरमा अहिले चाहिँ मम्मी र म मात्रै, भाइ एउटा भाइ छ, भाइ बाहिर छ, दिदीको बिहे भइसक्यो. अनि बाबुको बाबा? बाबुको बाबा डिभोर्स भइसक्यो. बाबु रोयो, मम्मी रोयो, मम्मीको आँसु बुझ्दिनुहोस्. तपाईँ त साहसी महिला हो, हिम्मतिलो महिला हो, जो साहस गरेर बाबुले सङ्घर्ष गरेर पढाइराख्नु भएको छ, स्कुल पुऱ्याइराख्नु भएको छ. साहसी हिम्मत गर्नु नै मेरो बाध्य त. के भयो खास, के भएको भयो त? दिवस भयो. हजुर. उहाँलाई हाम्रो मतलब छैन नि त, हामी जेस भएदेखि जे जसो भयो नि हामी आफ्नो खर्च तारिरहन्छौँ. अब मान्छेहरू त भन्नुहुन्छ नि बाहिर हिँड्दाखेरि अब राम्रो लाएर हिँड्यो भने चाहिँ यसलाई यसलाई जस्तो राम्रो यसलाई जस्तो सुख कसले होला भन्छ नि. तर त्यस्तो छैन जिन्दगी, जसो तसो तारेकै छ. जति कुराहरू बाहिरबाट हेर्दाखेरि देखिन्छन् ठ्याक्कै दृश्यमा देखिएका कुराहरू त्यस्तै हुन्छन् भन्ने चाहिँ हुँदैन, तर तपाईँको त्यो दृश्यमा देखिएको कुराले धेरै कुराहरू त बोलि नै रहेको थियो. खास के कारणले किन भएको थियो केही कुराहरू भन्न मिल्छ? हजुर. खोइ त्यस्तै बाहिर उहाँ बाहिर बाहिर बस्नुहुन्थ्यो अनि इन्डियामा हुनुहुन्थ्यो, आउने नभनेर आउने जाने गर्नुहुन्थ्यो. धेरै झगडा लगभग 5-6 महिना झगडा गरेर झगडा भयो, सहनै नसक्ने भएपछि हाम्रो दिवस भएको 1 महिना 15 दिनमै बिहे गर्नु भइसकेको थियो. उहाँले अब छोराको मुख नै हेर्नु भएन, त्यही भएर छोडिदिएँ मैले. होस् जे गरेर भए पनि पाल्न सकौँला होइन, सकिहाल्ला, मैले खाँदा खाला, मैले लाउँदा लाउला भन्नेलाई छोडिदिएँ मैले. जियो चर्च गर्नु पनि केही माग्न एकचोटि फोन गरेर पनि सोध्नुहुन्न बाबु कस्तो छ के छ. उल्टो मैले यताबाट फोन गरेर बाबुलाई सोध्नुहोस् बाबुको किन केयर गर्नुहुन्न, बाबुलाई खर्च चाहिन्छ किन हेर्नुहुन्न भन्नु गर्नु. पहिला 2 चोटि चाहिँ हालिदिनु भएको थियो अलिअलि, त्यहाँदेखि चाहिँ अहिले जम खानै कुरै गर्नु. अहिले बाबुलाई चाहिँ फोन गरिदिए हुन्थ्यो तपाईँलाई नभन्ने भन्ने थियो, सहमति चाहिँ भएको थियो होला नि त तपाईँहरूको? हजुर. के छ थियो बाबुलाई हेर्ने सहमति थियो, महिनाको 2500. त्यही पनि उहाँले गर्नु चाहनु भएन, हेर्न सक्नु खै किन.
बाबुलाई चाहिँ महिनाको 2500 रुपैयाँ चाहिँ पठाउने कुराहरू भएको थियो त्यो अनि दुई महिनाको मैले बाबुको खर्च चाहिँ धेरै लाग्थ्यो अब उसले नै बिगारे अब बाबुलाई खर्च गर्न होइन अनि खर्च धेरै लाग्छ थाहा छ बाबुको बानी भन्दा मैले दुई महिना भयो नपठाएको दुई महिनाको 5000 पठाइदिन्छु भन्ने यस्तो यस्तो कुरा गर्थ्यो अनि त्यो 5000ले के हुन्छ र होइन कोठा भएर तिर्नु हुँदैन हजुरको मर्जी माया लाग्छ भने छोराको माया लाग्छ भने हेर्नुहोस् नत्र नहेर्नुहोस् अहिले चाहिँ श्रीमानलाई त्यही भन्नुहुन्छ यहाँबाट हजुर होइन म के भन्न चाहन्छु भने उहाँलाई माया नै छ बाबुको भने फोन गरौँ भेट्नै पर्छ भन्ने छैन नि त माया लाग्छ भने भेट्ने उहाँको छोरा हो भेट्नुपर्ने नै हुन्छ तर भेट्नै नचाहे पनि फोन गर्ने केयर गर्ने नरुन सायद अघि भुलियो हेर्नुहुन्छ होला उहाँले पनि अब तपाईँहरूको भित्री कुराहरू के रह्यो तपाईँहरू कसरी अलग्गिनुभयो त्यो पाटो छुट्टै हो भने अब तपाईँहरूबाट जन्मिएको सन्तान अब उहाँको सन्तान उहाँको छोरा होइन हामी जे जस्तो भएर छुटे पनि उहाँलाई चाहिँ उहाँको बाबुको माया लाग्नुपर्ने हो भन्ने हो उसको मायामा उसको मायाले भए पनि उसलाई सम्झिने मलाई त किन सम्झिनु परेर होइन उसलाई सम्झियोस् भन्न चाहन्छु उसलाई सम्झियोस् उसको जिम्मेवारी लिदियोस् होइन त्यो पनि चाहनु भएन जिम्मेवारीले मैले कतिचोटि भने यसलाई सम्झिनुहोस् यसको जिम्मेवारी लिइदिनुहोस् भनेर सुन्नु भयो वास्तै भएन उहाँलाई फोन गर्छु सम्झिन्छु भन्ने ठिकै छ नसम्झे पनि जसोतसो दुःख गरेर जसोतसो दुःख गरेर भाइ एउटा भाइ छ होइन भन्नु त भन्छ म दुःख दिन्न भनेर अब उसको छुट्टै जिम्मेवारी छ त्यही भएर अहिलेसम्म चाहिँ जसोतसो चलिरहेछ चल्ला जहाँसम्म अहिले भाइ कहाँ हुनुहुन्छ भाइ साउदी भाइले अब तँलाई मैले त्यस्तै सुखमा राख्न पो नसकौँला होइन तर दुःख दिने छैन टेन्सन नगर बेला बेलामा खर्च पानी बाबुको भान्जाको जिम्मेवारी मेरो भयो बरु म बिहे गर्दैन भन्छ भन्न चाहिँ भन्छ म हेर्छु भन्ने पनि भन्नुहुन्छ हजुर माया गर्ने भाइ पनि पाउनु भएको छ तर जिन्दगीमा श्रीमानबाट पाउने माया जिन्दगी चाहिँ भने जस्तो भएन भन्ने चाहिँ गुनासो रह्यो कहिले बिहे गर्नुभएको थियो के भएको कति भएको थियो तपाईँहरूको बिहे भएको कति समय बिहे भएको 5 वर्ष नै भएको थियो हजुर 4 वर्ष भयो बिहे भएको 5 वर्ष भयो 5 वर्षको अन्तरालमै यो अवस्था भयो हजुर कसरी बिहे गर्नुभएको थियो तपाईँहरूले हाम्रो चाहिँ मागेर बिहे भएको हजुर मागेर नै भएको मागेरै नै भएको तर पनि भने जस्तो चाहिँ भएन भन्ने चाहिँ रह्यो हजुर भयो भने जस्तो भएन उहाँको कहाँनिर मन त चित्त बुझेन मलाई कहाँ बुझेन त्यस्तै भयो खेलखेलमै भए जस्तो भयो कि सहमतिमै गर्नुभयो तपाईँजना हजुर पहिला कसले भन्नुभएको थियो हजुरले उहाँले मैले नै भनेको थिएँ भन्न चाहिँ पहिला अब धेरै झगडा भएपछि सहन नसकिने भएपछि मैले नै भनेको थिएँ अनि उहाँकोले पनि हुन्छ सहमतिमै गरौँ भनेर अदालतमा उहीँ जानुभएको थियो पहिला कागजहरू तयार बनाएर मलाई फोन गरेर अनि म चाहिँ सही गर्न गरेँ त्यसपछि सधैँको लागि अलग भइगयो हजुर अहिले उहाँले बिहे पनि गरिसक्नु भएको बिहे पनि भइसक्यो अनि भनेपछि भाइ हुनुहुन्छ भाइसँगै बस्नु भएको छ आमा हुनुहुन्छ बुवा हुनुहुन्छ आमा आमा घरमा एक्लै हुनुहुन्छ बुवा चाहिँ भाइ 7 दिनको हुँदाखेरि अर्को लिएर जानुभयो अनि 5 दिनको हुँदाखेरि इन्डिया जानुभयो अरे उतै बिहे गरेर बस्नुभयो अहिले आउनुहुन्न केही सम्पर्कमा हुनुहुन्छ नै सम्पर्कमा कहाँ हुनुहुन्छ के छ केही थाहा छैन तपाईँलाई 22-23 वर्ष भइसक्यो केही थाहा छैन भाइहरूले उसले नै दुःख सुख उसुत्केरीमा हुँदा उसले खाएको ऋण बाउको ऋण सबै बाटो बल्ल बल्ल उम्केर यहाँसम्म अब तपाईँले धेरै दुःखका कुराहरू पनि भए होइन अब
सुरुमै हामी दुःखमा गयौँ किनभने अब तपाईँको हेर्दाखेरि नै त्यो कुराहरू थाहा हुन्थ्यो. त्यसरी एकजना महिलाले त्यति ठुलो बाइक चलाइरहेछ, त्यसमाथि त्यति सानो बच्चालाई पछाडिपट्टि बोकेर कुदाइरहेको दृश्यले सबैलाई भावुक बनाइरहेको थियो, खास गरी के हो भनेर जान्ने जिज्ञासा थियो. जसरी देखिन्छ त्यो कुराहरू चाहिँ फरक हुन्छ भने जस्तै तपाईँको आउँदाखेरि हामीले फरक पायौँ, कुराकानी पनि फरक नै भयो. मान्छेले चाहिँ अब यो हुने खाने छ त्यही भएर चर्छ भन्छ होला होइन, तर यो चाहिँ मेरो बाध्यता हो. उसले अब के सोचेर दियो दियो बाबुलाई ल्याउने लग्ने गर लैजाऊ भनेर दिएर म अहिले चढेर हिँड्छु. त्यसरी पैसा धेरै भएर धन भएर चढे पनि होइन होइन, उसले चाहिँ बाबुको लागि ल्यायो अनि बाबुलाई ल्याउने लग्ने गर्थे. अहिले चिसो धेरै भएर बाबु बिरामी भएर अहिले तलै बस्छौँ, तिन चार महिना भइसक्यो. अहिले बखियामै बस्नुहुन्छ? हजुर, अब घर पनि सकेपछि अब उसैले दिएको भन्नाले चाहिँ यो बाइक चाहिँ कसले दिनुभएको? बाबुको बाबाले नै थियो. बाबुको बाबाले हजुर के भनेर दिनुभएको थियो, के कुरा भएको थियो? बाबुलाई स्कुलमा पुर्याउन ढिलो हुन्छ, टाइममा पुग्दैन भनेको थिएँ मैले. अनि त्यो भनेपछि धेरै पछि टाइममा पुग्दैन भने ढिलो हुन्छ भने लैजाऊ भनेर दिनुभयो. अनि म उही घोराइमै थियो, उतै छ हाम्रो घर पनि उतै थियो, अनि उही गएर लिएर उतै गएर बाइक लिएर आउनुभयो. बिहे चाहिँ उतै गर्नुभएको, उहाँहरू चाहिँ उतै हुनुहुन्छ? होइन, बिहे चाहिँ खासै लिबाङको धारपानीमा भएको, हामी बसाइ सरेर उतै जानुभएको. भनेपछि उहाँले नै दिएको बाइक हो, अहिले छोरालाई चाहिँ तपाईँले ल्याउने लैजाने चाहिँ गर्नुभएको? हजुर. जस्तै पहिलाको श्रीमानले दिनुभयो, यो डिभोर्स पछि दिनुभएको कि पहिला दिनुभयो? अहिले डिभोर्स पछि दिनुभयो. चलाउन चाहिँ म पहिले चलाउँथेँ उही घोराइमै, तर यहाँ चाहिँ ल्याएको थिएन, पछि अहिले दिवस पछि चाहिँ दिनुभयो बाबुको लागि भनेर. अब अहिले श्रीमानले पनि कहीँ कतैबाट हेर्न पनि सक्नुहुन्छ होइन? हजुर. यो नितान्त तपाईँको आफ्नै कुरा हो होइन? हुन्छ, अब यो तपाईँको कुरासँगै अब हामी फर्क्यौँ. अब धेरै दुःखका कुराहरू पनि भयो, तपाईँ धेरै रुनु पनि भयो होइन? अब यो आफूसँग जोडिएर आउने कुराले मान्छेको मन कति बेला चित्त दुखेर आउँछ, कति बेला रोइन्छ, त्यो जीवनको एउटा पाटो पनि हो. खुलेर आउँछन् सबै कुराहरू, जस अन्तर्गत तपाईँको कुराहरू पनि आए. अब केही रमाइलो कुरातिर जाउँ न त. अब जिन्दगी त कहिले सुख कहिले दुःख यस्तै हो, चल्छ होइन? अगाडि बढाइ पनि राख्नु भएको छ, सङ्घर्ष गरी पनि राख्नु भएको छ होइन? कुनै दिन राम्रो दिन पनि त आउला नि होइन? हजुर, आउला. यत्तिकै होला भन्नु छैन होइन, कुनै दिन राम्रो आउला. अहिले पो नराम्रो छ होला, कुनै दिन यही सोचेर बसिरहेको छु. त्यसमाथि पनि तपाईँ त हिम्मतिलो मान्छे, हाटिलो मान्छे होइन? हजुर. त्यो हिम्मत त्यो हाटले त तपाईँले पक्कै पनि एउटा ठाउँसम्म त पुऱ्याउला नि त होइन र? पुऱ्याउला. अरू जस्तो अहिले पो मन दुखेर, अरू जस्तो मन दुखे पनि मान्छेको अगाडि एउटै हिँड्ने छ, बानी छैन. जे भए पनि मनमा राखेर म गर्न सक्छु भनेर हिँड्ने हिँड्न सक्छु.